तपाईँले 60,662 हेक्टर भनेको कति जमिन हो जस्तो लाग्छ? म सजिलो बनाइन्छु, त्यो भनेको 606 स्क्वायर किलोमिटर हो। यो नम्बर एकछिन याद गर्नुहोला। अब कम्पेरिजनको लागि काठमाडौँ उपत्यकाको टोटल एरिया करिब 583 स्क्वायर किलोमिटर हो, भनेपछि यो 606 स्क्वायर किलोमिटर भनेको काठमाडौँ भ्याली भन्दा ठुलो एरिया हो। यो नम्बर खास के हो भन्दा, अहिलेसम्म भारतले विभिन्न न्यू निकाल्दै नेपाली भूमि कब्जा गरेको टोटल एरिया हो। अब काठमाडौँ उपत्यका तपाईँलाई विशाल लाग्छ भने बोर्डरतिर नेपालको त्योभन्दा बढी जग्गा भारतले कब्जा गरिसकेको छ भनेर सोच्दा हुन्छ। अब यो अतिक्रमण भएको 606 स्क्वायर किलोमिटरमा 370 स्क्वायर किलोमिटर त यो चुच्चो भाग लिम्पियाधुरा एरिया नै छ र 145 स्क्वायर किलोमिटर यो भाग सुस्ता पर्दछ र अन्य 69 ठाउँमा यो क्रम अझै जारी नै छ, जसको एक्ज्याक्ट लोकेसन यो हो। यहाँ हेर्ने हो भने धनुषा, डडेलधुरा र बैतडी बाहेक भारतसँग जोडिएका अरू सबै जिल्लामा एक न एक ठाउँमा भारतले अतिक्रमण गरेकै छ। के छ त इन्डिया नेपाल बोर्डरको इतिहास? ब्रिटिसको पालादेखि अहिलेसम्म इन्डियन साइडबाट कसरी र कुन कुन ठाउँमा सीमा मिच्ने प्रयास भइरहेको छ र किन आउने दिनहरूमा यस विषयमा केही गरिएन भने नेपालको लागि ठुलो सङ्कट आउन सक्छ, जान्ने कोसिस गरौँ यो भिडियोमा। हेर्नुहोस्, 1816 मार्च 4 दिन सुगौली भन्ने ठाउँ जुन यहाँ छ र अहिले यो ठाउँ बिहारमा पर्छ, यही ठाउँमा ब्रिटेनको इस्ट इन्डिया कम्पनी र नेपाल बीच एउटा सन्धि हुन्छ जसलाई सुगौली सन्धि भनेर अहिले चिनिन्छ। सुगौली सन्धि अगाडि नेपाल यस्तो देखिन्थ्यो, यो यहाँ छ मेची र यहाँ पर्छ महाकाली नदी, तर हाम्रो बोर्डर जुन छ यो यहाँ पश्चिममा काङ्ग्रा भन्ने ठाउँसम्म थियो भने पूर्वमा टिस्टा नदीसम्म। त्यही भएर यो ठाउँहरू जुन देख्नुहुन्छ, यहाँ छ सिक्किम, यो दार्जिलिङ, यहाँ छ युपी र बिहारका केही भूभाग र यता छन् देहरादुन, नैनीताल र यो सिमला। यी सबै ठाउँहरू पहिले नेपालको भूभागमा थिए जसलाई ग्रेटर नेपाल भनेर चिनिन्थ्यो। अब यो जुन ग्रेटर नेपाल थियो यसमा इन्डियामाथि त्यति बेला राज गरिरहेको इस्ट इन्डिया कम्पनीको आँखा पर्छ। अब ब्रिटिस इन्डियालाई यो ग्रेटर नेपाल यसरी विशाल र मजबुत भएको मन परिरहेको थिएन, त्यसमाथि चाइनासँगको ट्रेड रुटमा नेपाल बिचमा एउटा प्रब्लम भइरहेको थियो। त्यही भएर सन् 1814 इस्ट इन्डिया कम्पनीले नेपालमाथि हमला गर्छ जसलाई अहिले एङ्ग्लो गोर्खा वार भनेर चिनिन्छ। यो वार 2 चल्छ र अन्त्यमा 1816 मार्च 4 नेपाल र ब्रिटिस इन्डियाले सुगौली सन्धि नाम गरेको एउटा सन्धिमा साइन गर्छन्। यसको कपी मैले डिस्क्रिप्सनमा छोडिदिएको छु, पछि पढ्न सक्नुहुन्छ। अब यो सन्धि नेपालको लागि एकदमै घाटाको सन्धि थियो। नेपालले यो ग्रेटर नेपालको झन्डै 1/3 एरिया गुमाउनु पर्छ। नेपालले यो मेची नदीको पूर्वको सबै जमिन गुमाउनु पर्छ र पश्चिममा महाकाली पारी पनि सबै जमिन ब्रिटिसलाई सुम्पिन बाध्य हुन्छ। त्यति मात्र होइन, नेपालले कोशी नदीदेखि महाकालीसम्मको तराई क्षेत्र पनि यो सन्धिमा गुमाउँछ, जसमा हालका यी क्षेत्रहरू जनकपुर, वीरगन्ज, नेपालगञ्ज आदि पर्दथे। यसको बदलामा नेपाललाई ब्यालेन्समा राख्नको लागि ब्रिटिसले वर्षेनी 2,00,000 रुपियाँ नगद राजाले दिने घोषणा गर्छन्, राम्रो रिलेसन कायम गर्नको लागि। तर नेपाल यो फोर्सफुल सन्धिबाट एकदमै अनकम्फर्टेबल भएको थियो र केही डिप्लोमेटिक प्रेसरपछि 1816 डिसेम्बर 11 दिन नेपाललाई ब्रिटिसले कोसीदेखि राप्ती नदीसम्मको तराई क्षेत्र फिर्ता गरिदिन्छ, तर त्यसको बदलामा यो वार्षिक 2,00,000 रुपियाँ राजालाई तिर्न छोडिदिन्छ। यो ब्रिटिसहरूको एउटा नेगोसिएसन टेक्निक थियो नेपालसँग सम्बन्ध बनाइराख्नको लागि। अब यहाँबाट दुई देश बीचको बोर्डर कन्स्ट्रक्सन सुरु हुन्छ र त्यसको लागि युज हुन्छ जङ्गे पिलर्स। सन् 1846 1877 बीचमा जङ्गबहादुर राणाको राज्य हुँदा ब्रिटिससँग एग्रिमेन्ट गरेर यो पिलर्सको कन्स्ट्रक्सन गरिन्छ। जङ्गे पिलर्सको आकार फिक्स्ड सेप र साइजमा बनाइन्छ, 2.2 मिटर हाइट, 3 मिटरको डायमिटर र 1 मिटर मुनिसम्म फाउन्डेसन भएको यो पिलरहरू इटा, बालुवा र सिमेन्ट युज गरेर बनाएको थियो। साथै यो जङ्गे पिलर्सको प्रोटेक्सनको लागि 2.5 मिटर गहिरो र 1.5 मिटर चौडाइ भएको खाल्डो बनाइन्छ यसको वरिपरि। अब यो बोर्डर डिस्प्युटको कुरा 1827 आसपासदेखि नै सुरु हुन्छ, जहाँ केही रिसर्च अनुसार नेपालको फर्स्ट डिस्प्युट सिक्किमसँग हुन्छ। सिक्किम नेपालसँग खुसी हुँदैन किनभने उनीहरूको क्लेम अनुसार पूर्वको अन्तु डाँडा जुन अहिले इलाममा छ, अहिले यो सनराइज हेरिने डाँडा भनेर पनि प्रसिद्ध छ, यो ठाउँ सिक्किमले क्लेम गर्छ। सिक्किमको अनुसार अन्तुको दुईतिर पूर्वपट्टि अनि पश्चिमपट्टि दुईटा नदी बग्छ र पश्चिमको भागदेखि सिमाना हुनुपर्छ र त्यही भएर अन्तु सिक्किममा पर्छ भन्ने थियो। अब नेपालको अनुसार पूर्वपट्टिको नदी चाहिँ सिमाना हो, त्यही भएर अन्तु नेपालकै हुनुपर्छ भन्ने अडान थियो। यो मामलालाई सल्भ गर्न सिक्किमका राजाले दुईजना ब्रिटिस अधिकारी जेडब्ल्यू ग्रान्ट र क्याप्टन जेएस लोइड यिनीहरूलाई बोलाउँछन्। अब उनीहरूले निर्णय गर्छन् कि अन्तु सिक्किमको हो। यो निर्णय विरुद्ध नेपाल सरकार धेरै रिसाउँछ र बङ्ग
बङ्गाल सरकार समक्ष फेरि अपिल गर्छ। त्यही भएर बङ्गालको तर्फबाट डाक्टर क्याम्पबेल यी व्यक्तिलाई छानबिन गर्न नियुक्त गरिन्छ। अब सिक्किमको लजिक के थियो भन्दा, नेपालको अतिक्रमण हुनुभन्दा धेरै नै अगाडि अन्तु क्षेत्र सिक्किममा पर्थ्यो र नेपालले पछि युद्धमा कब्जा गरेको तर्क छ, तर मेची नदीको पश्चिममा रहेको अन्तु डाँडा आफ्नो क्षेत्रभित्र पर्ने नेपालले दावी गर्छ। त्यही भएर विवाद यहाँ कुन नदी चाहिँ मुख्य नदी हो भन्ने कुरामा हुन्छ। अब ब्रिटिसले यो कुरामा आफ्नो फैसला सुनाउँछ, जहाँ भनिन्छ लामो फराकिलो र गहिरो भएको नदीलाई मुख्य नदी र अर्कोलाई सहायक नदी मानिन्छ। यही कुरालाई अहिले लिएर लिम्पियाधुरा क्षेत्रमा पनि विवाद भइरहेको हो, म अहिले आउँछु यसमा। अब यही प्रावधान अनुसार पूर्व उत्तरबाट बग्ने नदी लामो फराकिलो र धेरै भाव भएको थियो, त्यसैले त्यो चाहिँ मेची नदी हो भन्ने कन्क्लुजन आउँछ। क्याम्बेलले सन् 1838 मेची नदीको पश्चिममा रहेको अन्तु डाँडा नेपालको हो भन्ने निष्कर्ष निकाल्छन्। अहिले अन्तु पहाडको पश्चिमबाट बग्ने अर्को नदीलाई सिद्धि नदी भनिन्छ। त्यसैले इतिहास हेर्ने हो भने यही डिस्प्युट नेपालको बोर्डर सम्बन्धी पहिलो डिस्प्युट थियो, जुन 1838 गएर सेटल भयो। अब सन् 1850 ताकादेखि इन्डियामा ब्रिटिस विरुद्ध आन्दोलनहरू सुरु हुन्छ। ब्रिटिसले बढ्दै गइरहेको प्रेसर देखेर यो मुभमेन्टलाई रोक्न गोर्खा आर्मीसँग मदद माग्छ र 1857 नेपालले ब्रिटिसलाई गोर्खा आर्मी पठाएर ब्रिटिसलाई हेल्प पनि गर्छ। यो आर्मीको नेतृत्व जङ्गबहादुर राणाले गर्छन् र पछि गोर्खा आर्मीले एन्टी ब्रिटिस मुभमेन्ट सुरु गर्दै गरेका भारतीय रेबल्सहरूलाई रोक्न सफल पनि हुन्छ। यो इन्सिडेन्ट बारे मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, पढ्न सक्नुहुन्छ। खैर, यो सब देखेर इस्ट इन्डिया कम्पनी खुसी हुन्छ र नेपाललाई राप्तीदेखि महाकालीसम्मको तराई भूभाग फिर्ता गरिदिन्छ, जसलाई नयाँ मुलुक भन्ने गरिन्थ्यो। यो बोडो एग्रिमेन्ट 1860 नोभेम्बर 15 भएको थियो। यो नयाँ मुलुक भनेको हालको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यी जिल्ला हुन्। अब यति भइसकेपछि नेपालको नक्सा यस्तो देखिन थाल्छ, जसलाई हामीले वर्षौंदेखि देख्दै आएका छौँ। अब समय बित्दै जान्छ र साल 1947 भारतबाट इस्ट इन्डिया कम्पनी लखेटिन्छ। भारत अब स्वतन्त्र देश हुन्छ र आजादीको केही वर्षमै जुलाई 31, 1950 भारत र नेपालले ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिप साइन गर्छन्, जसको आर्टिकल 8 लेखिन्छ। ब्रिटिससँग गरिएका पुराना सबै सन्धि क्यान्सल हुन्छ र यो एग्रिमेन्ट नै भ्यालिड एग्रिमेन्ट हो। अब नेपालको लागि ठुलो प्रब्लम्स यहाँबाट सुरु हुन थाल्छ, किनभने नेपाल भारतका धेरै बोर्डर्सहरू नदीको आधारमा बनाइएको छ र यही न्यूले विवाद सुरु हुन्छ कालापानी लिम्पियाधुरा एरियामा। अब यो म्यापमा देख्न सक्नुहुन्छ, यो महाकाली खोला भारत र नेपालको बिचको बोर्डर हो। अलिकति माथि गएपछि देख्न सकिन्छ यो खोला खास दुईटा खोला मिसिएर बनेको हो। अब नेपालको आर्ग्युमेन्ट छ कि पश्चिमपट्टिको यो खोलालाई बाउन्ड्री बनाउनुपर्छ, अनि भारतको आर्ग्युमेन्ट छ यो पूर्वपट्टिको खोला चाहिँ बोर्डर हो। याद गर्नुहोस्, ठ्याक्कै यस्तै समस्या अन्तु हेलमा हुँदा ब्रिटिसले आर्ग्युमेन्टलाई सेटल गर्नको लागि उनीहरूले जुन नदी लामो र फराकिलो छ र गहिरो छ त्यही नदीलाई मुख्य नदी र अर्कोलाई सहायक नदी भनिन्छ भनेको थिए। तर खास ब्रिटिसहरूले नै यो लिम्पियाधुराको एरियालाई चाइनासँग एउटा स्ट्राटेजिक ट्रेड रुटको रूपमा युज गर्न सकिन्छ भनेर चुपचाप सन् 1860 ताका पश्चिमको नदीको साटो पूर्वपट्टिको नदीलाई सिमाना भनेर म्याप्स पब्लिस गर्न थाल्छन् र नेपाल पनि यो विषयलाई लिएर खासै केही भन्दैन। यो नेपालको ठुलो गल्ती थियो त्यति बेला। तर जसले जे म्याप पब्लिस गरे पनि सुगौली सन्धि अनुसार मुख्य नदीलाई आधार मान्ने हो भने यो मुख्य नदी पश्चिमकै नदी हुन जान्छ र त्यसको आधारमा यो पुरै जमिन नेपालको हो। यसको कुल एरिया करिब 370 स्क्वायर किलोमिटर छ, जुन भनेको काठमाडौँ उपत्यकाको आधाभन्दा बढी जमिन हो। यो सब भइरहँदा नेपालबाट कसैले यतिका वर्षसम्म केही आवाज उठाउँदैन, न त त्यहाँको जनताको लागि सडक र अन्य सुविधा उपलब्ध गराउन सक्छ त्यो ठाउँमा। अब मोडर्न डे भारतलाई पनि यो क्षेत्र अति नै महत्त्वपूर्ण छ, चाइनालाई वाचमा राख्न अनि तिब्बत मानसरोवर तीर्थयात्राको लागि। देख्न सक्नुहुन्छ यो यहाँ छ मानसरोवर अनि यो हो कैलाश पर्वत, तर 2020 भारतले यही कैलाश मानसरोवर ट्र्याक खोलेपछि बल्ल आएर यो विषय लाइमलाइटमा आउँछ र सडकमा प्रदर्शन पनि हुन्छ। अब भारतले चाहिँ हद तब पार गर्छ जब यो कैलाश मानसरोवर ट्र्याकको केही खण्ड महाकालीदेखि पूर्व यानि नेपालकै क्षेत्रबाट यो ट्र्याक खोल्छ। यो यहाँ छ ट्र्याक, अब यहाँ रोड पार गरेपछि नेपाली भूमि हुँदै यो रोड जान्छ। अब यो चुचे भूभाग भन्दा झन ठुलो र जटिल समस्या यो ठाउँ सुस्तामा छ। यो यहाँ नवलपरासी जिल्लाको सबैभन्दा दक्षिण भागमा जुन छ यो हो सुस्ता। जट हेर्दा यो ठाउँ नारायणी नदी पारी पूर्वपट्टि भारतमा छ जस्तो देखिन्छ, तर सुस्ता क्षेत्रमा विवादको मुख्य कारण यही नारायणी नदीको फ्लो चेन्ज भएर हो, जसले नेपाल र भारतको बीचमा एउटा नेचुरल बोर्डर बनाउँछ। सुगौली सन्धि ताका यहाँ नदीको धार यस्तो थियो र यो इलाका नारायणीको पश्चिम भएकोले नेपालकै थियो, तर वर्षौं बित्दै गएपछि पश्चिमतिर सर्दै गएको नेपालको भूमि बिस्तारै भारतीय क्षेत्रमा पर्न गयो। यो पनि भनिन्छ कि नजिकै रहेको गण्डक ब्यारेज जुन यहाँ छ वाल्मीकि नगर ब्यारेज भनिन्छ, अब यो ब्यारेजले गर्दा पनि खोलाको यो रूट परिवर्तन भएको हो भनिन्छ। यो गण्डक ब्यारेज अहिले भारतकै कन्ट्रोलमा छ। अब त्यसमाथि त्यति बेला यो सर्वे गर्दा यो ठाउँमा जङ्गे पिरो पनि राखिएको थिएन, यसले मामलालाई थप कम्प्लिकेटेड बनाइन्छ र अहिले सुस्ताको करिब 14,500 हेक्टर अथवा 145 स्क्वायर किलोमिटर क्षेत्र भारतले अकुपाई गरेको छ। अब यस्तो होइन कि भारतले विकट गाउँहरूमा मात्र बोर्डर मिचिरहेको छ, यो वीरगन्ज महानगर, यसको दक्षिणमा यहाँ छ भन्सार अफिस र यसको मुनि यहाँ यो ठाउँमा सिर्सिया खोला लिएर 10 हेक्टर जमिन अतिक्रमण भएको छ, जसको मतलब एउटा ठुलो सहरलाई पनि बाँकी राखिएको छैन र यस्तो गम्भीर इन्सिडेन्टलाई पनि नर्मलाइज गरिदिएको छ।
नेपाल सरकारले। अब अन्य स्थानहरूको कुरा गर्दा पाँच थरको यो चिया भन्ज्याङ जुन सिक्किमको नाका हो, यहाँ 41 स्क्वायर किलोमिटर अतिक्रमण भएको छ, जुन भनेको झन्डै काठमाडौँ महानगर जत्रो एरिया हो, जसको एरिया करिब 50 स्क्वायर किलोमिटर छ। यता यो झापाको काकडबिटा एरिया आसपास र मेची पुल आसपास 41 हेक्टर जमिन, यता कोशी ब्यारेजदेखि 500 मिटर पूर्व महेन्द्र हाइवेको दक्षिणमा सुनसरीमा 15 हेक्टर जमिन, कोशीको पश्चिम गोबरगाडा भन्ने क्षेत्रमा यो दक्षिणपट्टि 70 जिल्लामा 30 हेक्टर जमिन, बर्दियामा रासपुर सेटलमेन्ट एरिया नेर कर्णाली खोलाको पूर्वी ब्रान्चमा 10 हेक्टर जमिन, कञ्चनपुरमा टनकपुर ब्यारेजको पूर्व ब्रह्मदेव बजारको पश्चिम पर्ने क्षेत्रमा 222 हेक्टर अर्थात् 2.2 स्क्वायर किलोमिटर एरिया अतिक्रमणमा परिसकेको छ। र यस्ता अन्य 50 भन्दा बढी स्थानहरू छन् जसको लिङ्क मैले डिस्क्रिप्सनमा छोडिदिएको छु लोकेसन र एरियासहित। अब यो सब भइरहेको देख्दा नेपाल सरकारले भारतसँग डिप्लोमेटिकली टेबल टक गर्नुपर्ने हो, तर सरकारले देखाउनकै लागि भनौँ या सस्तो लोकप्रियताको लागि भनौँ एउटा चुच्चे नक्सा जारी गर्छ संसदमा, भारतसँग बिना कुनै टेबल टक बिना कुनै डिप्लोमेटिक लेभलको सोल्युसन निकालेर। अब ठुलै राष्ट्रवादी काम गरियो र ठुलै मेसेज गयो भारतलाई भन्ने भ्रम पनि फैलाइन्छ, तर मेसेज तब जान्छ भारतलाई जब आँखामा आँखा मिलाएर भारतसँग कुरा गर्ने हिम्मत आउँछ। अहिले त भारतले हाम्रो नेताहरूलाई भाउ समेत दिँदैन, त्यसमाथि केही विवादित भूमि जस्तै लिम्पियाधुरा आसपासका जनतालाई भारतले राशन कार्ड र अन्य सुविधा दिइरहेछ, जबकि नेपालले केही पनि गर्न सकेका छैन। तर यो विषयलाई हरेक चुनावमा एउटा इस्यु बनाइन्छ भोट माग्नलाई, राष्ट्रवादको नाममा राजनीति हुन्छ। संसदमा चुच्चे नक्सा निकाल्यौँ भन्दै उफ्रिँदै भोट पाउने आश गरेका नेतृत्वलाई अर्को पालि भेट भएको बेला चाहिँ सोध्नु होला तपाईँहरूले त्यहाँको जनताको लागि के गर्नुभयो अनि भारतसँग डिप्लोमेटिक लेभलबाट यो इस्यु सर्ट आउट गर्न के गर्नुभयो, भारतीय विदेश मन्त्री एस जयशंकरसँग 1-on-1 मिटिङ कहिले गर्नुभयो, जवाफ पक्कै आउनेवाला छैन। अनि यो सब राजनीतिको बीचमा त्यहाँको जनताको के त, हरेक दिन भारतीय सीमा सुरक्षा बलको टर्चर, हरेक दिन आफ्नो क्षेत्रमा भइरहेको अतिक्रमण, यो सब ग्राउन्ड लेभलबाट कहिले हेर्ने। त्यही भएर नेताजीहरूले यी विषयमा सुधार गर्न सक्नुहुन्न भने राष्ट्रवादको ढोङ पनि नगरे हुन्छ अब, किनभने जनता अहिले धेरै सचेत भइसकेका छन्, सजग भइसकेका छन्। र यस्तै रहने हो भने अर्को पालि तपाईँलाई भोट दिनुपर्ने कुनै कारण र आधारहरू पनि बच्नेवाला छैन। थ्याङ्क यू फर वाचिङ, सी यू सुन।